अर्को चाहिँ आउँछ केस चाहिँ त्यस्तै पोजिसन निकाल्ने हैन, पोजिसन अफ लाइन चाहिँ अब विथ रिस्पेक्ट टु सर्कल, लाइन पनि विथ रिस्पेक्ट टु सर्कल। अब लाइन पनि 3 तरिकाले भेरी गर्न सक्छ। माने कि एउटा यो सर्कल छन् है त, यो सर्कल चाहिँ के हुनसक्छ, या त आउटसाइड हैन नन इन्टरसेक्टिङ भन्छन्, या त अन द सर्कल, या त ट्यान्जेन्ट हुनसक्छ हैन, ट्यान्जेन्ट, या त इन्टरसेक्टिङ हुनसक्छ। भन्दाखेरि यो लाइन चाहिँ जुन लाइन छ, लाइन चाहिँ या त आउटसाइड हुनसक्छ, या त अन द सर्कल हुनसक्छ, या त लाइन पनि इन द सर्कल हुनसक्छ। भनेपछि इनसाइड, इनसाइड भयो भने इन्टरसेक्टिङ भन्छन् हैन। अनि अन द भयो भने ट्यान्जेन्ट, आउटसाइड भयो भने आउटसाइड द सर्कल। ओके, मानौ कि अब लाइन चाहिँ लेख्नु पर्यो नि, लेट लाइन चाहिँ ax प्लस by प्लस c इक्वल टु 0 लाइन भयो हैन। एन्ड सर्कल चाहिँ x² प्लस y² माइनस r² है त इक्वल टु 0 भयो। अब यसमा इफ मानौँ कि अब यसको लागि म के भन्छु भन्दाखेरि, इमेजिन गर्नुहोस्, मान कि सर्कलको सेन्टर छ है, यहाँबाट सेन्टर है। अब यो सेन्टर जुन छ, सेन्टरबाट यो पोइन्टमा चाहिँ के भन्छ, यो लाइनमा परपेन्डिकुलर ड्रप गर्नु है। यो परपेन्डिकुलर ड्रप गरियो भने हेर्न सक्छौँ, यसको परपेन्डिकुलर ड्रप पी चाहिँ यतिकै आयो है। अब यो आयो भन्दाखेरि यो चाहिँ पी के भयो, रेडियसभन्दा सानो भयो कि नै हो, रेडियसभन्दा सानो भयो भने पी चाहिँ इनसाइड द सर्कल लाई गर्छन्। त्यस्तै पी चाहिँ त्यस्तो आयो, पी इक्वल्स टु आर आयो भने के हुन्छ, सर्कलको लागि त्यो लाइन चाहिँ ट्यान्जेन्ट भएर जान्छन्। अनि अर्को कुरा चाहिँ पी ग्रेटर देन आर भन्दाखेरि लेन्थ अफ परपेन्डिकुलर जुन ड्रप छ फ्रम सेन्टर, त्यो चाहिँ के हुन्छ, पी चाहिँ यदि आर भन्दा नि ठुलो गयो भने त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ लाइन चाहिँ बाहिर भएर जान्छन् क्या, मतलब सर्कलभन्दा बाहिर। त्यही भएर त्यो चाहिँ आउटसाइड द के भन्छ, लाइन लाइज आउटसाइड द सर्कल। ओके, अब यसको लागि मैले के गर्छु, माना कि एउटा फ्याक्टर मान्नु पर्यो पी। इफ पी बी द लेन्थ अफ परपेन्डिकुलर ड्रन फ्रम सेन्टर अफ द सर्कल, सेन्टर अफ सर्कल। अब सर्कल जसको रेडियस चाहिँ आर मान्छु, ह्याभिङ रेडियस आर है त। लेन्थ अफ परपेन्डिकुलर कहाँबाट निकाल्ने भन्दाखेरि के भन्छ, सेन्टर अफ सर्कलबाट ड्रप गर्ने है त। हो, त्यहाँबाट ड्रप गर्दाखेरि कुनै पनि लाइन चाहिँ अब त्यो लाइन चाहिँ द लाइन विल बी एक नम्बरमा आउटसाइड द सर्कल, आउटसाइड इफ पी ग्रेटर देन आर है त। मैले के भने, यो सर्कल छन्, यदि यहाँ यो पी छ, माना सेन्टरबाट त्यो लाइनमा परपेन्डिकुलर ड्रप गर्यो भने यो त पी भयो है त। अनि यो रेडियस चाहिँ यति नै छन् भन्दाखेरि के भयो, पी चाहिँ आरभन्दा बढी भयो। त्यही भएर चाहिँ त्यो लाइन चाहिँ आउटसाइड द सर्कल हुन्छ। 2 नम्बरमा के हुन्छ, अन द सर्कल इफ पी चाहिँ आरभन्दा के भन्छ, आरको बराबर भयो भने यसलाई चाहिँ ट्यान्जेन्सीको कन्डिसन भन्छन्, कन्डिसन अफ ट्यान्जेन्सी। पछि हामी पढ्नेछौँ डिटेलमा। अब अर्को चाहिँ इन्टरसेक्टिङ हुन्छन् इफ पी चाहिँ रेडियसभन्दा नि साथ थोरै गयो भने। अब अर्को केस एउटा यो पनि हुनसक्छ, यो पी चाहिँ छोटो हुँदै पीको भ्यालु चाहिँ टेन्स टु 0। अब पीको भ्यालु यदि 0 भयो भने त्यो के हुन्छ, लाइन चाहिँ डायमिटर भएर जान्छन्, लाइन के हुन्छ अरे, डायमिटर अफ सर्कल इफ पी इक्वल्स टु 0, पीको भ्यालु 0 आयो भने त्यो चाहिँ डायमिटर भएर जान्छन् है त। अब क्ल्यारिटी खै कतिको आयो, एउटा क्वेसन गरेपछि थाहा हुन्छन् हैन। इक्जामिन म्याथमा त्यही हो कि, क्वेसन जति गर्नुहोस् हैन त्यति नै क्ल्यारिटी आउँछ। क्वेसन गरेन भने पढेको राम्रो टपिक्सहरू नै बिर्सिन्छन्। इक्जामिन द पोजिसन अफ
लाइन 3x plus 4y minus 5 equals to 0 with respect to a circle x square plus y square minus 2x minus 4y plus 3 equals to 0. अब मैले के भने लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नुपर्छ, रेडियससँग चेक गर्नुपर्छ। पहिलो हामीले के गर्छौँ, लेन्थ अफ पर्पेन्डिकुलर फाइन्ड गरौँ, लेन्थ अफ पर्पेन्डिकुलर निकालौँ एन्ड रेडियस निकालौँ। दुईवटा कुरा, एउटा लेन्थ अफ पर्पेन्डिकुलर, अर्को चाहिँ रेडियस। त्यो दुईवटा आइसकेपछि अब चाहिँ कम्पेयर गर्ने, तीनवटा कुरा गर्नुपर्छ। पहिलो चाहिँ म के गर्छु, रेडियस निकाल्छौँ है। रेडियस अब यो सर्कल हेरेर यसको चाहिँ सेन्टर निकाल्ने हो भने 1,2 डाइरेक्ट निकाल्छु है म त। रेडियस चाहिँ सेन्टर कसरी 1,2 -2 ले डिभाइड गर्ने हो, त्यही भएर 1,2 आयो है। रेडियस चाहिँ 1 स्क्वायर प्लस 2 स्क्वायर माइनस 3 कति आयो, 1 + 4 - 3 भन्दाखेरि √2 आयो है। ओके, भन्दाखेरि मैले रेडियस निकालिसकेँ। अब लेन्थ अफ पर्पेन्डिकुलर ड्रन फ्रम सेन्टर अफ द सर्कल है, पर्पेन्डिकुलर ड्रन फ्रम सेन्टर, यो चाहिँ याद राख्नुपर्छ है। अन द लाइन म लेख्दै गयो एकचोटि। ओके, पर्पेन्डिकुलर ड्रन फ्रम सेन्टर अफ सर्कल अन द लाइन, यसलाई पी भन्छौँ है, मैले पी भनेको है। अब सेन्टर चाहिँ 1,2। ओके, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्दाखेरि 3 × 1 प्लस 4 × 2 माइनस 5 बाई स्क्वायर रुटमा 3 स्क्वायर प्लस 4 स्क्वायर है त। कति आयो, 3 4 4 दूना 8 8 3 11 5 घट्यो, 3 8 11 5 6 बाई √5 25 भन्दाखेरि 5 6 बाई 5 भन्दाखेरि 6 बाई 5 भन्दाखेरि के आयो, लेस देन √2 आउँछन्, 1.2 आयो होइन। के हुन्छ, लेस देन √2 भन्दाखेरि रेडियस भन्दा लेस देन आयो, पी लेस देन रेडियस। यदि पी चाहिँ रेडियस भन्दा नि सानो आयो भन्दाखेरि के हुन्छ, पी चाहिँ इनसाइड द सर्कल होइन। यस्तो कन्डिसन आयो होला नि, यो त खासमा यो चाहिँ रेडियस थियो आर होइन, अनि हामीले पर्पेन्डिकुलर ड्रप गर्दाखेरि पी आयो, अनि यस्तो केस भइदियो कि पी चाहिँ रेडियस भन्दा नि सानो भइसक्यो। अब सानो भयो भने के हुन्छ, सो द लाइन इन्टरसेक्ट है त, इन्टरसेक्ट द गिभन सर्कल, त्यति हो है त। ओके, अब चाहिँ एकदम इम्पोर्टेन्ट बिबिआई टपिक छन्, ट्यान्जेन्ट्समा हामी छिर्छौँ, इक्वेसन अफ ट्यान्जेन्ट। र यो कन्फ्युजिङ टपिक लाग्छन् कतिजनालाई होइन, तर आई होप यो भिडियो हेरेपछि पुरै कन्फ्युजन चाहिँ एकदम फ्री हुन्छ, क्लियर हुन्छ डाउट्सहरू सबै। इक्वेसन अफ ट्यान्जेन्ट्स, इक्वेसन अफ सर्कल इन डिफ्रेन्ट फर्म्स, डिफ्रेन्ट फर्म्स। ओके, अब इक्वेसन अफ सर्कल निकाल्नु भने पहिलो कुरा म भन्छु पोइन्ट फर्ममा भन्दाखेरि एउटा पोइन्ट दिएको हुन्छ होइन, त्यो पोइन्ट चाहिँ त्यो पोइन्ट इक्वेसन अफ सर्कल इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नुपर्छ है। ओके, के भन्दाखेरि द इक्वेसन अफ tangent to the circle x square plus y square equals to r square at point p x1, y1 यस्तो छ भने इक्वेसन अफ सर्कल कसरी निकाल्ने म एकचोटि भन्छु है। इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु छ है, इक्वेसन अफ ट्यान्जेन्ट एउटा सर्कलको लागि मानौ कि एउटा सर्कल हो, यो चाहिँ ट्यान्जेन्ट हो। अब ट्यान्जेन्ट एट पोइन्ट, यो पोइन्ट दिएकै छ नि, यो पोइन्ट चाहिँ x1, y1 दिएकै छ है यसमा। अब यो पोइन्टमा होइन, यो चाहिँ लाइन चाहिँ ट्यान्जेन्ट हुन्छन् भनेर त्यसको ट्यान्जेन्सीको इक्वेसन चाहिँ कसरी निकाल्ने, यो चाहिँ खासमा सोधेको हो। अब म के गर्छु, यसलाई डेरिभेटिभ गर्छु, डेरिभेटिभले के दिन्छ, स्लोप अफ ट्यान्जेन्ट है हो। त्यही भएर यसलाई डेरिभेटिभ गर्यो भने विथ रिस्पेक्ट टु एक्स 2x + 2y dy/dx = 0
विथ रेस्पेक्ट टु एक्स यो चाहिँ कन्स्टेन्ट भयो त्यही भएर 0 आयो। यहाँनिर dy बाई dx इक्वल्स टु के हुन्छ स्लोप हुन्छ m है त। यो स्लोप dy बाई dx को भ्यालु निकाल्ने हो भने के हुन्छ -2x बाई 2y -2x बाई 2y 2 2 काट्छिन्छ -x बाई y है। अब एट पोइन्ट x1, y1 dy बाई dx x1, y1 मा के आउँछ m को भ्यालु कति आयो -x1 बाई y1। अब यो स्लोप आयो हैन। अब कुनै पनि लाइन चाहिँ लाइनको इक्वेसन निकाल्नलाई हामीले के चाहियो एउटा स्लोप भए पुग्छ र अर्को चाहिँ पोइन्ट भए पुग्छ। सो इक्वेसन अफ टेन्जेन्ट चाहिँ के हो इज y माइनस y1 इक्वल्स टु स्लोप चाहिँ -x1 बाई y1 x माइनस x1 है त। गरियो भने क्रसमा अब मल्टिप्लाई गरौँ हैन y1 माइनस y1 स्क्वायर इक्वल्स टु -x1 प्लस x1 स्क्वायर और y1 प्लस x1 इक्वल्स टु x1 स्क्वायर प्लस yn स्क्वायर है त। ओके अब म किनकि यो पोइन्ट चाहिँ सर्कलमा लाई गर्छ यो पोइन्ट चाहिँ x1 y1 सर्कलमा जब लाई गर्छ नि हो त्यही भएर x1 स्क्वायर प्लस y1 स्क्वायर इक्वल्स टु r स्क्वायर लेख्न सक्छु कि नै हो। त्यहाँबाट के आउँछ x1 प्लस y1 इक्वल्स टु r स्क्वायर यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट हो है त। यो प्रोसेस वाइज भएको हुन् त हैन। तर हामीले चाहिँ यो प्रोसेस कहिले यादै गर्दैनौँ के एकदम सर्टकट ट्रिक्स छ यसको लागि ट्रान्सफर्मेसनको मेथडबाट हामीले निकाल्छौँ। यो याद गर्नुस् है इम्पोर्टेन्ट ट्रान्सफर्मेसन फर इक्वेसन अफ टेन्जेन्ट इन कोनिक्स। कोनिक्स भन्दाखेरि सर्कल प्याराबोला इलिप्स हाइपरबोला हैन कुनै पनि टाइपको यस्तो कोनिक्सहरू छन् भने त्यसको लागि इक्वेसन अफ टेन्जेन्ट निकाल्ने एउटा सर्टकट ट्रिक्स हुन्छ है। कसरी t इक्वल्स टु 0 ट्रान्सफर्मेसनलाई 0 बनाउने हाम्रो एन्सर आउँछ। खासमा इक्वेसन अफ टेन्जेन्ट र कर्ड पनि आउँछ खासमा त्यो पछि भन्छु कसरी आउँछ कर्ड पनि है त। कसरी भन्दाखेरि ट्रान्सफर्मेसन चाहिँ गर्नको लागि के सिक्नु पर्यो एउटा कुरा यदि x स्क्वायर छ भने x स्क्वायरलाई x1 ले ट्रान्सफर्म गर्नुपर्छ। 2 नम्बरमा बी नम्बरमा चाहिँ y स्क्वायर छ भने यसलाई y1 ले ट्रान्सफर्म गर्नुपर्छ। सी नम्बरमा यदि x छ भने यसलाई x प्लस x1 बाई 2 ले ट्रान्सफर्म गर्नुपर्छ। डी नम्बरमा यदि y छन् भने y लाई चाहिँ y प्लस y1 बाई 2 ले ट्रान्सफर्म गर्नुपर्छ। यो खासमा हल्का नयाँ देखिया होला तर बिलिभ मी यो चाहिँ एकदम सबभन्दा सर्टकट सजिलो तरिका हो। केही पनि याद गर्नु पर्दैन यो हेरिसकेपछि है त। यो ट्रान्सफर्म हेरिसक्यो नि हो। अब म चाहिँ के भन्छु भन्दाखेरि इक्वेसन अफ टेन्जेन्ट निकालौँ हेर्ने बित्तिकै इक्वेसन अफ टेन्जेन्ट फर अब कुनै पनि कोनिक्सको लागि यो भ्यालिड छन्। अब म ठुलो सर्कलको लागि लिन्छु yx स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 एट x1, y1 यो पोइन्ट दियो। अब यो चाहिँ कोनिक्सको इक्वेसन दियो हो। अब कुनै पनि कोनिक्सको लागि टेन्जेन्ट निकाल्नुको लागि मैले के भने t इक्वल्स टु 0 गर्ने ट्रान्सफर्म गर्ने त्यसलाई 0 बनाइदिने। x स्क्वायरले के गर्ने रे x1 ले ट्रान्सफर्म गर्नुपर्छ x1 प्लस y स्क्वायरले के गर्नुपर्छ y1 प्लस 2g x को भ्यालु के गर्नुपर्छ x प्लस x1 बाई 2 यो बाई 2 मल्टिप्लाई बाई 2 ले काटिन्छन् त्यही भएर g इन्टु x प्लस x1 हुन्छन्। यहाँनिर 2f प्लस यो 2 जुन छ यो यसको 2 बाट ट्रान्सफर्म गर्दाखेरि काटिन्छ त्यही भएर f इन्टु y प्लस y1 प्लस कन्स्टेन्टलाई त कन्स्टेन्ट नै हो इक्वल्स टु 0 है त। अब यस्तै चाहिँ यो ट्रान्सफर्मेसन मैले भन्ने एभ्री कोनिक्समा भ्यालिड छन्। त्यसै हामीले टेस्ट गर्न सक्छौँ प्याराबोलाको लागि है त। प्याराबोलामा y स्क्वायर इक्वल्स टु 4x त्यस्तो छन् भने हामीले यसको इक्वेसन अफ टेन्जेन्ट निकाल्नु छन् भने इक्वेसन अफ टेन्जेन्ट फर y स्क्वायर इक्वल्स टु 4x एट x1, y1 इज मैले के भने y स्क्वायर स्क्वायरको टर्म्सलाई y1 ले फ्याक्टराइज गर्नुपर्छ सोल्भ गर्नुपर्छ y1 इक्वल्स टु 4a x लाई के गर्नुपर्छ x प्लस x1 बाई 2 काट्दाखेरि कति आयो y1 इक्वल्स टु 2a इन्टु x प्लस x1। अब त्यस्तो लामो फर्मुलाहरू केही पनि याद गर्नु पर्दैन डाइरेक्ट चाहिँ सेट t इक्वल्स टु 0 ट्रान्सफर्मेसन चाहिँ 0 बनाउने
त्यसपछि हाम्रो इक्वेसन अफ टेन्जेन्ट आउँछ। यो चाहिँ एकदम सर्टकट टिप छ जुन चाहिँ मैले फलो गरेको थिएँ, त्यही भएर तपाईँहरू यसलाई फलो गर्नुहोस् र कस्तो र जस्तो सुकै चाहिँ न्युमेरिकल गर्न सक्नुहुन्छ। आई होप यु आर क्लियर अबाउट द्याट। ओके, ल यसमा अब एउटा क्वेसन नै गरिहालौँ न, अझै क्लियरिटी आउँछ। इक्वेसन अफ टेन्जेन्ट टु सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 4x माइनस 6y माइनस 13 इक्वल्स टू 0 एट पोइन्ट दिएको छ कति 3,4 देखाएर इज। अब मैले के भने डाइरेक्ट ट्रान्सफर्म गर्नुपर्छ है। एक्स स्क्वायरले के गर्नुपर्छ एक्स इन्टु x1 भन्दाखेरि 3x, यो x1 हुने हो, त्यही भएर 3x प्लस y1 भन्दाखेरि 4y प्लस 4 इन्टु x को ठाउँमा के लेख्नुपर्छ x प्लस x1/2 प्लस y माइनस 6 छ है, माइनस 6 y को ठाउँमा के लेख्नुपर्छ y प्लस y1/2 माइनस 13 इक्वल्स टू 0 है त। 3x प्लस 4y 2 ले काटियो है, 2 भन्दाखेरि 2x प्लस 6 आयो, 3 ले काटियो है, 3y माइनस 12 आयो, माइनस 13 इक्वल्स टू 0। रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट कति आयो भन्दाखेरि 3, 2, 5 आयो है त, 5x है त। कति आयो भन्दाखेरि माइनस y 3 टू 5x, 3 टू 5x भयो, यो माइनस y आयो प्लस y आयो होइन। अनि अर्को चाहिँ 12 यहाँनिर 6 आयो, नेगेटिभ 6 र नेगेटिभ 13 भन्दाखेरि 13 6 19 नेगेटिभ 19 इक्वल टू 0 इज रिक्वायर्ड टेन्जेन्ट, रिक्वायर्ड इक्वेसन। बुझ्यो हो, यतिसम्म गर्न सक्छौँ क्या। नत्र यदि त्यस्तो गरिएन भने पुरै के गर्नुपर्छ, स्लोप निकाल्ने के गर्ने होइन, त्यही भएर त्यो चाहिँ लामो हुन्छ। त्यही भएर सर्टकट ट्रिक चाहिँ यही नै फलो गर्नुहोस् सजिलोको लागि। ओके, अब इक्वेसन अफ टेन्जेन्ट चाहिँ त्यो पोइन्ट फर्ममा भयो भने अब प्यारामेट्रिक फर्ममा अर्को फर्म आउँछ, प्यारामेट्रिक फर्म। प्यारामेट्रिक फर्म मैले के भनेको थिएँ त्यति बेला, जुन x1 y1 को भ्यालु जुन छन् त्यसलाई x1 चाहिँ आर कस थीटामा चेन्ज हुन्छ, y चाहिँ आर साइन थीटामा चेन्ज हुन्छ है त। प्यारामिटरमा मैले सर्कल बनाएर देखाएको थिएँ नि हो। अब मैले के भनेको थिएँ इक्वेसन अफ टेन्जेन्ट टु सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू आर स्क्वायर एट x1, y1 इज x1 प्लस y1 इक्वल्स टू आर स्क्वायर। अब x1 र y1 को भ्यालु लेख्नु पर्यो। ओके, राख्दाखेरि के हुन्छ x इन्टु आर कस थीटा प्लस y इन्टु आर साइन थीटा इक्वल्स टू आर स्क्वायर। आर काटिन्छन्, त्यही भएर के हुन्छ एक्स कस थीटा प्लस y साइन थीटा इक्वल्स टू आर इज रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट इन प्यारामेट्रिक फर्म है त। अब थर्डमा चाहिँ स्लोप दिएको हुन्छन् होइन इक्वेसन अफ टेन्जेन्ट। तर यसमा एउटा अर्को चाहिँ कुरा के भन्दाखेरि यो यस सर्कलको लागि मात्र भ्यालिड छन्। इक्वेसन अफ टेन्जेन्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू आर स्क्वायर। ओके, एउटा सर्कल दियो, सर्कल एन्ड द लाइन वाई इक्वल्स टू एमएक्स प्लस सी छ है, दु भयो नि। अब द लाइन will be tangent to the circle। यो सर्कल चाहिँ यो लाइन चाहिँ सर्कललाई टेन्जेन्ट हुनको लागि पहिला त सोल्भ गर्नु पर्यो हामीले हैन त। सोल्भ गर्दाखेरि y को भ्यालु त्यसमा हाल्दियौँ हैन, एक्स स्क्वायर प्लस एमएक्स प्लस सी को होल स्क्वायर इक्वल्स टू आर स्क्वायर है त। अब हाल्दाखेरि के आयो, यहाँनिर एक्स स्क्वायर यहाँनिर एम स्क्वायर एक्स स्क्वायर आउँछ भन्दाखेरि 1 प्लस एम स्क्वायर इन्टु एक्स स्क्वायर प्लस 2mxc है त प्लस सी स्क्वायर माइनस आर स्क्वायर इक्वल्स टू 0 है त। अब यो चाहिँ के भन्दाखेरि क्वाड्रेटिक इन एक्स छन्, के भन्दाखेरि क्वाड्रेटिक इन एक्स छन्। सो दिस लाइन विल बी टेन्जेन्ट
ट्यान्जेन्ट हुनको लागि के हुन्छ, एउटै चाहिँ पोइन्टमा मिट गर्नुपर्छ। इफ मिट गर्नको लागि के हुन्छ, टु भ्यालुज अफ एक्स बिकम्स इक्वल टु भ्यालु अफ एक्स इक्वल हुनको लागि के गर्नुपर्छ, डिस्क्रिमिनेन्ट 0 गर्नु पऱ्यो नि। बी स्क्वायर माइनस 4 एसी इक्वल्स टु 0। डिस्क्रिमिनेन्ट इक्वल 0 बनाऊँ भन्दाखेरि बी स्क्वायर भन्दाखेरि 2mc को होल स्क्वायर माइनस 4a भन्दाखेरि 1 प्लस एम स्क्वायर इन्टु सी स्क्वायर माइनस आर स्क्वायर इक्वल्स टु 0। यहाँनिर 2बाट बाहिर स्क्वायरबाट बाहिर निकाल्दा 4 उतातिर लगेर क्यान्सल गरौँ। एम स्क्वायर सी स्क्वायर माथि है, एम स्क्वायर सी स्क्वायर माइनस यहाँबाट है सी स्क्वायर माइनस आर स्क्वायर प्लस एम स्क्वायर सी स्क्वायर माइनस एम स्क्वायर आर स्क्वायर इक्वल्स टु 0 है त। यहाँबाट हेर्ने हो भने मैले के हेर्न सक्छौँ, यो चाहिँ काटिन्छ है, एम स्क्वायर सी स्क्वायर माइनस सी स्क्वायर प्लस आर स्क्वायर माइनस एम स्क्वायर सी स्क्वायर प्लस एम स्क्वायर आर स्क्वायर इक्वल्स टु 0। यो काट्यो भन्दाखेरि सीलाई उतातिर लग्यो भने के हुन्छ, सी स्क्वायर इक्वल्स टु एम स्क्वायर आर स्क्वायर प्लस आर स्क्वायर। देयरफोर सी इक्वल्स टु प्लस माइनस आर स्क्वायर रुट एम स्क्वायर प्लस 1। सो यो चाहिँ कन्डिसन छन्। सो द लाइन चाहिँ ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ, सो द लाइन विल बी ट्यान्जेन्ट इफ c इक्वल्स टु प्लस माइनस आर रुट अन्डर एम स्क्वायर प्लस 1 यो हुनु पर्यो। एन्ड इक्वेसन इज y इक्वल्स टु mx प्लस c को ठाउँमा प्लस माइनस आर स्क्वायर रुट एम स्क्वायर प्लस 1। यो चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट हो। अनि कन्डिसन चाहिँ c को भ्यालु चाहिँ प्लस माइनस आर स्क्वायर रुटमा एम स्क्वायर प्लस 1 हुनुपर्छ है त। यो चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट। अब यसलाई चाहिँ हामीले अर्को तरिकाले पनि गर्न सक्छौँ क्या, यो लेन्थ अफ पर्पेन्डिकुलर ड्रप गर्ने, त्यो चाहिँ पी इक्वल्स टु आर को फर्ममा गर्ने, त्यहाँबाट निकाल्न सकिन्छन्। अनि यो जुन छ लेन्थ अफ पर्पेन्डिकुलर माना कि कुनै पनि सर्कल छन्, अनि सर्कलमा माना यो इक्वेसन अफ लाइन हो। अब यो लाइन चाहिँ माना सर्कलको सेन्टरबाट पी इक्वल्स टु आर, यो लेन्थ अफ पर्पेन्डिकुलर जुन छ नि कहाँबाट ड्रन गर्नु पर्यो, ड्रन फ्रम सेन्टर, लेन्थ अफ पर्पेन्डिकुलर ड्रन फ्रम सेन्टर है त, अन द लाइन। यस्तो गरियो भने यो जुन पी छ, पी को लेन्थ अफ पर्पेन्डिकुलर यदि आरसँग बराबर भयो भने पी इक्वल्स टु आर, यो केस भयो भने यो अलवेज भ्यालिड हुन्छ क्या। अलवेज के हुन्छ, ट्यान्जेन्ट हुन्छ फर एनी सर्कल, कुनै पनि सर्कलको लागि यो चाहिँ कन्डिसन चाहिँ भ्यालिड हो है त। ओके, अब यसको लागि म एउटा क्वेसन दिन्छु। इक्वेसन अफ ट्यान्जेन्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 36 विच इज प्यारलेल टु लाइन 3x प्लस 4y प्लस 7 इक्वल्स टु 0 इज। क्वेसन चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एउटा इक्वेसन अफ सर्कल छ है, जसको सेन्टर चाहिँ 0,0मा छन् अनि रेडियस चाहिँ आर को बराबर के अरे 6 को बराबर छ है। अब एउटा लाइन देखा कुनै पनि, अब यस्तो इक्वेसन अफ ट्यान्जेन्ट चाहिँ यसको लागि निकाल्नु पर्ने जुन चाहिँ ट्यान्जेन्ट चाहिँ यो लाइनसँग प्यारलेल छ अरे, भन्दा कि यो एउटा लाइन हो, गिभन लाइन चाहिँ यता आयो है, 3x प्लस 4y प्लस 7 इक्वल्स टु 0। अब प्यारलेल छ भने एनी लाइन प्यारलेल टु 3x प्लस 4y, यो मेथड 1बाट म गरिरहेको है, मेथड 1बाट गर्ने हो भने एनी लाइन प्यारलेल टु 3x प्लस 4y प्लस 7 इक्वल्स टु 0 इज के लेख्न सक्छौँ, कन्स्टेन्ट मात्र चेन्ज हुन्छ नि, 3x प्लस 4y प्लस के इक्वल्स टु 0 है। अब के भन्दाखेरि यसलाई चाहिँ म चाहिँ y इक्वल्स टु mx प्लस c को फर्ममा चेन्ज गरियो भने के हुन्छ, y इक्वल्स टु माइनस 3/4x माइनस k/4 आयो नि हो। ओके, यहाँबाट हेर्नु भने m को भ्यालु कति आयो, माइनस 3/4 एन्ड c को भ्यालु कति आयो, माइनस k/4 है त। ओके, अब यहाँ हेर्ने हो, यो चाहिँ सर्कल चाहिँ स्मलर सर्कल हो नि हो, त्यही भएर यहाँनिर भयो मैले के गर्न सक्छु डाइरेक्ट भन्दाखेरि
लाइन चाहिँ ट्यान्जेन्ट हुनको लागि के गर्न सक्छौँ, सी इक्वल्स टु प्लस माइनस आर स्क्वायर रुट एम स्क्वायर प्लस 1 यो केस लेख्न सक्छौँ। किनकि यो स्मलर सर्कल भएकोले लेख्न सक्छौँ। सी को भ्यालु माइनस के बाई 4 इक्वल्स टु प्लस माइनस आर को भ्यालु दिएकै छ 6 आयो इक्वल्स टु अब एम को भ्यालु कति माइनस 3/4 को होल स्क्वायर प्लस 1 के आयो के बाई 4 इक्वल्स टु प्लस माइनस यो कति भयो 16 16 9 25 25 भन्दाखेरि 5 5/4 को 4 को स्क्वायर भन्दाखेरि 4 4 4 कट्यो के इक्वल्स टु कति आयो प्लस माइनस 30 सो इक्वेसन अफ ट्यान्जेन्ट इज इक्वेसन अफ ट्यान्जेन्ट इज कति आयो भन्दाखेरि 3x प्लस 4y प्लस माइनस 30 इक्वल्स टु 0। अनि यो दुईवटा चाहिँ इक्वेसन किन आयो यो यसो नै हेर्न सक्छौँ। दुईवटा किन आयो भन्दाखेरि हामीले त थाहा थिएन नि यो चाहिँ इक्वेसन चाहिँ माथिको इक्वेसन अफ ट्यान्जेन्ट हो कि यसको डायमेट्रिकली अपोजिटमा तल पनि हुन सक्थ्यो नि हो। त्यही भएर यो लाइन चाहिँ यतातिर भएको भए के थाहा। त्यही भएर यो लाइनसँग प्यारलल त यो पनि छन् हो। त्यही भएर यहाँनिर दुईवटा इक्वेसन अफ ट्यान्जेन्ट आएको हो। अनि यो मेथड 1 भयो नि त। अब मेथड 2 मैले के भन्दाखेरि लेन्थ अफ परपेन्डिकुलर चाहिँ अलवेज रेडियसको बराबर हुन्छ। यदि त्यस्तो कन्डिसन हो भने त्यो चाहिँ लाइन अलवेज चाहिँ के भन्छ ट्यान्जेन्ट हुन्छ फर एनी सर्कल। सो मैले के गर्छु लेन्थ अफ परपेन्डिकुलर ड्रन फ्रम सेन्टर अफ द सर्कल निकाल्छौँ। सेन्टर अफ सर्कल कति हो सेन्टर 0,0 एन्ड रेडियस कति हो आर इक्वल्स टु 6 है। अब मैले के भने लेन्थ अफ परपेन्डिकुलर निकाल्नु पर्ने फ्रम सेन्टर। नाउ फर ट्यान्जेन्ट length of perpendicular from center of the circle on the line equals to radius को बराबर हो भने p इक्वल्स टु कति हो लेन्थ अफ परपेन्डिकुलर p भन्दाखेरि लेन्थ अफ परपेन्डिकुलर इक्वेसन चाहिँ के थियो भन्दाखेरि 3x प्लस 4y प्लस के इक्वल्स टु 0 p को भ्यालु निकाल्नलाई 0 0 हाल्नुपर्छ सेन्टरबाट 0 0 बाट निकाल्दाखेरि के आयो 3 × 0 प्लस 4 × 0 प्लस के बाई स्क्वायर रुटमा 25 आयो नि इक्वल्स टु 6 भन्दाखेरि के बाई 5 इक्वल्स टु प्लस माइनस 6 भन्दाखेरि के इक्वल्स टु प्लस माइनस 30 यहाँबाट नि त्यही आयो 3x प्लस 4y प्लस माइनस 30 इक्वल्स टु 0 यहाँबाट नि सेम कुरा आयो क्या हो। त्यही भएर मैले यसरी नि गर्न सक्छौँ या त्यसरी नै गर्न सक्छौँ। जुन चाहिँ कुरा यो चाहिँ अलवेज भ्यालिड हुन्छन् किनकि p इक्वल्स टु आर सिधै डाइरेक्ट लगाउने त्यसपछि यहाँनिर के को भ्यालु आयो त्यो के को भ्यालु हाल्दिनँ इक्वेसनमा त्यो चाहिँ एन्सर आयो। तर यहाँनिर चाहिँ यो सर्ट फर्मको लागि मात्र भ्यालिड हुन्छ है। अब अर्को चाहिँ यस्तै क्वेसन छन् फाइन्ड ल्याम्डा फर विच 3x प्लस 4y प्लस ल्याम्डा इक्वल्स टु 0 will be tangent to the circle x square plus y square equals to 10x। अब यहाँनिर मैले चाहिँ त्यो ल्याम्डाको भ्यालु कन्स्टेन्टको फर्ममा के भन्दाखेरि c इक्वल्स टु प्लस माइनस आर स्क्वायर रुट एम स्क्वायर प्लस 1 यदि कसैले सोचेको छन् यो भ्यालु चाहिँ यहाँनिर ठ्याक्कै हाल्दिनँ यहाँबाट ल्याम्डाको भ्यालु आउँछ त्यो चाहिँ एकदम रङ छ। त्यो प्रोसेस नै रङ छ किनकि यहाँ हेर्न सक्छौँ यो जुन छ इक्वेसन अफ सर्कल यो त स्मलर सर्कलको लागि इक्वेसन होइन यो चाहिँ बिगर सर्कलको इक्वेसन हो। त्यही भएर हामीले पहिला चिन्नु पर्यो कि यो स्मलर सर्कल हो कि नै। यदि छैन भने त्यो फर्मुला त लाउनै पाइँदैन हो। यहाँनिर त्यस्तो हो भने अब यहाँबाट मैले सेन्टर के हो 5,0 एन्ड रेडियस के हो 5 युनिटको है त ओके। सेन्टर रेडियस 5 हो भने अब यो चाहिँ इक्वेसन चाहिँ नाउ द लाइन 3x प्लस 4y प्लस ल्याम्डा इक्वल्स 0 विल बी ट्यान्जेन्ट। ट्यान्जेन्टको लागि के भनेको थिएँ इफ रेडियस इक्वल्स टु लेन्थ अफ is equals to length of perpendicular
जुन चाहिँ ओरिजिनबाट ड्रन फ्रम सेन्टरबाट ड्रन गर्नु पर्यो है, फ्रम सेन्टर अफ सर्कल अन दिस लाइन है त। ओके, रेडियस भन्दाखेरि कति 5 इक्वल्स टु लेन्थ अफ परपेन्डिकुलर निकाल्नु पर्यो होइन। सेन्टर चाहिँ कति छन् रे 5,0 यहाँनिर हाल्नु पर्यो है। 3 × 5 + 4 × 0 प्लस ल्याम्डा बाई स्क्वायर रुटमा 3 स्क्वायर प्लस 4 स्क्वायर 5 इक्वल्स टु यो त 15 भयो, यो चाहिँ 0 भयो। 15 प्लस ल्याम्डा बाई 5 यतातिर के भयो प्लस माइनस 5 इक्वल्स टु 15 प्लस ल्याम्डा बाई 5 और ल्याम्डा प्लस 15 इक्वल्स टु प्लस माइनस 25 भन्दाखेरि ल्याम्डाको भ्यालु कति आयो, पोजिटिभ लियो भने 40 आउँछ। यसलाई पोजिटिभ 25 लियो भने पोजिटिभ होइन नेगेटिभ 25 लियो भने नेगेटिभ 40 आउँछ र अर्को चाहिँ पोजिटिभ बनायो भने 10 आउँछ है। ओके, यो चाहिँ दुईवटा ल्याम्डाको भ्यालु आयो। यो दुईवटा ल्याम्डाको भ्यालुले गर्दा यहाँनिर हालियो भने यो चाहिँ इक्वेसन चाहिँ जुन चाहिँ लाइन छन् यो लाइन चाहिँ यो सर्कलको लागि ट्यान्जेन्ट भएर आउँछ। यहाँनिर हेर्नुभयो भने यो p इक्वल्स टु r चाहिँ अलवेज भ्यालिड हुन्छ, त्यही भएर भन्दै थिएँ क्या। यहाँनिर एकचोटि हेर्नुपर्छ यो इक्वेसन चाहिँ स्मलर इक्वेसन हो, सर्कल हो कि बिगर हो। यदि बिगर हो भने हामीले डाइरेक्ट p इक्वल्स टु r बाट जानै पर्छ, त्यो सर्कल ट्रिक्स लगाउनु पाइँदैन है त। ओके, अब ट्यान्जेन्टमा एउटा लास्ट टपिक बुझ्छु, त्यो चाहिँ के भन्दाखेरि पोइन्ट अफ कन्ट्याक्ट। त्यसलाई म कोअर्डिनेट अफ फुट अफ परपेन्डिकुलर भन्छु, फुट अफ परपेन्डिकुलर है त। खासमा यो पोइन्ट अफ कन्ट्याक्ट भन्छन् यसलाई, पोइन्ट अफ कन्ट्याक्ट। एकैछिन म फिगर बनाएर बुझाउँछु। कुनै पनि एउटा सर्कल हो है त। अब सर्कल चाहिँ माना कि कुनै एउटा लाइन ट्यान्जेन्ट छन्, ट्यान्जेन्ट चाहिँ जुन गिभन पोइन्ट p छ यो पोइन्ट हैन, माना यो सर्कलको सेन्टर c छ भने यो पोइन्टको जुन फुट अफ परपेन्डिकुलर छ भन्दाखेरि पोइन्ट अफ कन्ट्याक्ट छन्। त्यो चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि त्यो चाहिँ सिकाउनु भयो त। माना कि कुनै एउटा लाइन ट्यान्जेन्ट छ, द लाइन y इक्वल्स टु mx प्लस c will be tangent to circle x square plus y square equals to r square if c equals to plus minus r square root m square plus 1 यो कन्डिसन हुनु पर्यो है। एन्ड सो इक्वेसन अफ ट्यान्जेन्ट के हुन जान्छ, ट्यान्जेन्ट इज y इक्वल्स टु mx प्लस माइनस r स्क्वायर रुट m स्क्वायर प्लस 1। यसलाई हामीले यस्तो लेख्न सक्छौँ mx माइनस y प्लस माइनस r स्क्वायर रुट m स्क्वायर प्लस 1 है त। ओके, सर्कलको इक्वेसन यो भयो, यो इक्वेसन अफ ट्यान्जेन्टको इक्वेसन भयो है त। ओके, अब के भन्दाखेरि फुट अफ परपेन्डिकुलर निकाल्नु छ है हामीलाई। अब मैले इक्वेसन अफ स्ट्रेट लाइनमा मैले पढाएको थिएँ, फुट अफ परपेन्डिकुलर निकाल्ने एकदम सर्टकट ट्रिक्स हुन्छन्। त्यो ट्रिक्स निकाल्नको लागि मैले के भन्छु, फुट अफ परपेन्डिकुलर भन्ने टपिक मैले पढाएको थिएँ। फुट अफ परपेन्डिकुलर निकाल्नले के गर्नुपर्छ, मानौँ कि इफ एनी लाइन ax प्लस by प्लस c इक्वल्स टु 0 छन्। अब यो लाइन यति छ अनि एउटा पोइन्ट दिया हुन्छ। अब त्यस्तो छ भने पोइन्ट p x, y दिया छन् भने x1, y1 त्यो चाहिँ यहाँनिर सेन्टर हुन जान्छन् हैन, हुन त। ओके, त्यस्तो दिएछन् भने अब त्यसको लागि फुट अफ परपेन्डिकुलर निकाल्ने मैले ट्रिक्स के बताएको थिएँ, x माइनस x1 बाई a इक्वल्स टु y माइनस y1 बाई b इक्वल्स टु नेगेटिभ अफ ax1 प्लस by1 प्लस c बाई, यहाँनिर स्क्वायर रुट हुँदैन है, मैले भनेको थिएँ a स्क्वायर प्लस b स्क्वायर मात्रै हुन्छन् है त। यो चाहिँ डाइरेक्ट आयो होइन। अब यहाँनिरबाट मैले हाल्दाखेरि के हुन्छ, x माइनस x1 y1 भन्दाखेरि त ओरिजिन हो, यहाँनिर खासमा त सेन्टर चाहिँ ओरिजिनमा छन् नि हो, त्यही भएर ओरिजिन हो। x माइनस 0 बाई a को भ्यालु कति, यम रहेछ है, इक्वल्स टु y माइनस 0 बाई b को भ्यालु कति, -1 रहेछ, इक्वल्स टु माइनस यो x1 y1 को भ्यालु 0 छन्, त्यही भएर यो दुईवटा टर्म्स 0, यहाँनिर c को भ्यालु मात्र बाँच्छन् भन्दाखेरि प्लस माइनस r स्क्वायर रुट m स्क्वायर प्लस 1 बाई तलतिर a भन्दाखेरि m को होल स्क्वायर प्लस b भन्दाखेरि -1 को होल स्क्वायर।
यसलाई लेख्यो भने यो माइनस इन्टु प्लस माइनस गर्दाखेरि माइनस प्लस हुन्छ आर इन्टु अब यो स्क्वायर तलले काट्दाखेरि के आयो एम स्क्वायर प्लस 1 है त। यहाँबाट हेर्ने हो भने हामीले कम्पेयर गर्ने हो भने एक्स को भ्यालु कति आयो भन्दाखेरि एमले मल्टिप्लाई गरौँ माइनस प्लस आर एम बाई स्क्वायर रुट एम स्क्वायर प्लस 1। अर्को चाहिँ यो त -1 थियो नि, यहाँ -1 थियो, त्यही भएर अब यो माइनसले मल्टिप्लाई गर्दाखेरि यो चाहिँ प्लस माइनस भएर जान्छ, प्लस माइनस आर स्क्वायर रुट एम स्क्वायर प्लस 1 है त। एक्स कमा वाई को कोअर्डिनेट यसरी आउँछन्। यस्तो हो हुन त देखा। यसलाई मैले सर्टकट ट्रिक्स नि लाउन सक्छु। दुवैतिर आरले मल्टिप्लाई गरियो भने तलमाथि नोमिनेटर डिनोमिनेटरमा कस्तो आउँछ आर स्क्वायर एम बाई आर इन्टु एम स्क्वायर प्लस 1 हुन्छ। यो भनेको त सी नै हो नि खासमा, हो कि नै, सी नै हो। त्यही भएर हामीले रिप्लेस गर्न सक्छौँ नि, आर स्क्वायर एम बाई सी कमा आर बाई सी ले रिप्लेस गर्न सक्छौँ क्या। ओके, सो पोइन्ट अफ कन्ट्याक्ट जुन चाहिँ फुट अफ परपेन्डिकुलर भन्छौँ के आयो आरएम बाई स्क्वायर रुट एम स्क्वायर प्लस 1 एउटा, अर्को चाहिँ आर बाई स्क्वायर रुट एम स्क्वायर प्लस 1। यहाँनिर माइनस प्लस छन् भने यहाँनिर प्लस माइनस हुन्छ। ओके, एउटा क्वेसन नि एउटा न्युमेरिकल गरौँ होइन, त्यसपछि प्रोसेस थाहा हुन्छ कसरी आएको हो। न्युमेरिकल के छ भन्दाखेरि द लाइन y इक्वल्स टु एक्स प्लस रुट 2 टच द सर्कल एट पोइन्ट, सर्कल चाहिँ दिया एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 16 एट पोइन्ट भन्दाखेरि के भन्दाखेरि यसले पोइन्ट अफ कन्ट्याक्ट सोधेको हो, सोध्न खोजेको नि खासमा होइन। अब सर्कल हो भने सेन्टर के हो 0,0, रेडियस के हो 4, खासमा रेडियस त चाहिएन यसमा। ओके, अब पोइन्ट अफ कन्ट्याक्ट चाहियो भने फर पोइन्ट अफ कन्ट्याक्ट, यो त खासमा फुट अफ परपेन्डिकुलरै हो नि खासमा होइन। त्यही भएर मैले फुट अफ परपेन्डिकुलरको फर्मुलालाई युज गर्छु भन्दाखेरि यो इक्वेसन जुन छ नि इक्वेसन अफ स्ट्रेट लाइन, यसलाई चाहिँ एरेन्ज गर्नुपर्छ एक्स माइनस वाई प्लस रुट 2 इक्वल्स टु 0 एउटा फर्ममा एक्स प्लस बिवाई प्लस इक्वल्स टु 0 को फर्ममा लाउने। अब चाहिँ एप्लाई गर्ने एक्स माइनस x1 भनेको 0, एक्स माइनस x1 बाई ए भनेको 1 इक्वल्स टु वाई माइनस y1 भनेको 0 बाई यहाँनिर y1 भनेको के भन्छ एक्स माइनस x1 बाई ए इक्वल्स टु वाई माइनस y1 बाई बी भनेको -1 इक्वल्स टु नेगेटिभ अफ ax1 0 0 छ, त्यही भएर ax1 प्लस by1 0 0 हुन्छ होइन। ए भन्दाखेरि जस्तै म 1 इन्टु 0 माइनस 1 इन्टु 0 प्लस सी भनेको रुट 2 बाई 1 स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर। यहाँनिर हेऱ्यो भने के हुन्छ माइनस रुट 2 बाई 2 इक्वल्स टु -1 बाई रुट 2। देयरफोर एक्स को भ्यालु कति आयो -1 बाई रुट 2, वाई को भ्यालु कति आयो माइनस माइनस काटियो 1 बाई रुट 2। सो पोइन्ट अफ कन्ट्याक्ट कति आयो हाम्रो -1 बाई रुट 2 कमा 1 बाई रुट 2 यसरी निकाल्ने हो, बुझ्यो। ओके, अब नर्मल चाहिँ बाँकी छ, नर्मल हो अनि त्यसपछि नर्मल पछि के होला कर्ड अफ कन्ट्याक्ट्सहरू होइन, अनि सानोतिनो अरू टपिक्सहरू केही प्रोपर्टिजहरू हुन्छन् त्यो पनि बाँकी छ, जियोमेट्रीहरू इन्टरसेक्टिङ सर्कल के सर्कल हुन्छन् होइन, आउटसाइड इनसाइड इन्टरसेक्ट त्यो टपिक्सहरू बाँकी छ। अब आउँदो भिडियोहरूमा त्यसलाई नै कभर गरौँला। आजको लागि यति नै है त, हस्, धन्यवाद।